कम पल्टिन्छ पृथ्वी कम पल्टिन्छ कन्फर्म हो कन्फर्म पृथ्वी शेष नभए चाहिँ कम पल्टिन्छ दाजुको रुम यो हो नक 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 हुन्छ भाइ पृथ्वी पल्टिनु आँटेको छ अब पृथ्वी पल्टिन्छ भाइ म सक्ड भाइ पृथ्वी पल्टिन्छ कहाँ कुन न्युजमा हेर्नुभयो भने अब उहाँलाई भेटेर अब के हो कसो गरम त तपाईँहरूले देखिरहनु भएको छ होइन 38 अरे फेरि 40 त्यसको बादमा 45 त्यसको बादमा 50 त्यसको बादमा 60 त्यहाँबाट चाहिँ कम पल्टिन्छ पृथ्वी कम पल्टिन्छ कति 2 साल लाग्छ त्यो त म भन्न सक्दिनँ अब 60 चाहिँ कहिले पुग्ने अब 2 सालमा पुग्छ कि अब 10 साल बादमा पुग्छ कि होइन मेन कुरो चाहिँ अब तपाईँहरूको जङ्गल शेष यो पालिको 38 छ भने नेक्स्ट पालि आउला 40 त्यसको पालि फेरि 45 50 शेष त्यहाँ र हेलो गाइज है अहिले एकदम चर्को घाम लागिरहेछ दिस इज गोर्खाली ब्याक टु ब्याक बोय यही नै हो मेरो परिचय होइन र म चाहिँ आज हाम्रो मिस्टर जय थापा ट्यासन दाको ग्रे हाउसमा आइरहेको छु होइन ग्रे आवासमा म तपाईँहरूलाई देखाउन चाहन्छु एक दुईवटा वार्तालाप लिएर आएको छु होइन अब त्यस्तै हो हाम्रो त है दुःख सुखको बातहरू हुन्छ अनि त्यो योपालि हाम्रो 2025 एकदमै घिनलाग्दो वर्षको रूपमा साबित भइरहेको छ हाम्रो मान्छेहरू डे बाई डे एकदमै मरेर गइराखेको छ होइन त्यसको विषयमा केही बात गरौँ कि भनेर मैले अघि फोन पनि गरेको थिएँ उहाँलाई है हाम्रो दादा ट्यासन थापालाई उहाँले भन्नुहुन्छ भाइ पृथ्वी पल्टिनु आँटेको छ अब पृथ्वी पल्टिन्छ भाइ म सक्ड भाइ पृथ्वी पल्टिन्छ कहाँ कुन न्युजमा हेर्नुभयो भने अब उहाँलाई भेटेर अब के हो कसो दाजुको रुम यो हो नक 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 यस म बल्ल आइपुगिसकेको छु दाजुको रुममा होइन हाम्रो ट्यासन दाजु चाहिँ यसरी बसिराख्नु भएको रहेछ दाजु भनिदिनुहोस् सर्वप्रथम भनिदिनुहोस् तपाईँको परिचय दिइहाल्नुहोस् त परिचय त अब त्यही हो होइन तपाईँहरूलाई थाहा छ त मेरो नाम मिस्टर जय थापा मिस्टर थापा अन्त दाजु के अरे कस्तो अरे पृथ्वी पल्टिनु आँटेछ अरे अघि फोनमा भने जस्तो कस्तो अरे कहाँ पृथ्वी पल्टिन्छ पृथ्वी पल्टिन्छ आउँछ समय सबैको होइन तर पल्टिन्छ हामीले भेट्छ हामीले त अब भेट्दैन होला हामीले भेट्दैन नि भेट्दैन मेन कुरो चाहिँ अब तपाईँहरूको जङ्गल शेष भयो त्यही कारणले गर्दा यो साह्रो गर्मी क्लाइमेट पुरै डिस्टर्ब भइरहेछ यो पालिको 38 छ भने नेक्स्ट पालि आउला 40 त्यसको पालि फेरि 45 50 शेष त्यहाँबाट हामीले वृक्षारोपण गर्नुपर्छ भनेपछि त्यो त अलवेज हो वृक्ष काटेर ढुट्टो जङ्गल शेष पारेको छ मान्छेले पोल्युसन धेरै गाडी घोडा बेसी त्यही लागि चाहिँ टेम्परेचर यत्रो हेभी भइरहेको छ अहिले बाहिर घाममा निस्केर काम गऱ्यो ज्वरो प्लाट्टे बेलुका फेरि चिसो पानीले नयाँ डेट त्यस्तो भइरहेछ योपालि मान्छे धेरै मरिसक्यो के भन्नुहुन्छ हाम्रो गाउँमा 3 पल्ट भयो अस्ति 7 दिनमा काम थियो फेरि 10 दिनमा काम थियो तर हिजो भर्खर त सकियो होला काम होइन 3 भयो अब यति बेला भनेको हाम्रो यो खेतबारीमा धान लह फल्नुपर्ने समयहरू खोइ छैन केही छैन दसैँमा त हामी धानको चिउरा खान्थ्यौँ दसैँ आउनु आँट्यो अक्टोबरमा दसैँ छ 2 तारिक अक्टोबर 2 तारिक दसैँ हो महात्मा गान्धीजीको बर्थडेको दिन अच्छा त्यतिकै यसो रमाइलो कुनै पनि यसमा ठुलो मेरो ठुलो के अरे प्रस्तुति होइन दाजुभाइ हाम्रो भेटघाटको लागि आएको थियौँ त्यतिकै बातचित भयो रमाइलो जय गुरु